जय मसीह प्रियजनहरू, आजको शुक्रबारको यस डिभोसनलमा यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु। आउनुहोस् मसँग बाइबल खोल्नुहोस्। आजको डिभोसनलको शीर्षक चाहिँ नयाँ करारको महिमा भनेर म भन्दछु। अनि यो विषयमा दोस्रो कोरिन्थीको 3 अध्यायको 7 देखि 18 पदसम्म लेखिएको छ। अनि यसको हेडिङ पनि बाइबलमा नयाँ करारको महिमा भनेर दिएको छ। आउनुहोस् हामी सुरुमा नै परमेश्वरको वचनलाई वाचन गर्नेछौँ। यहाँ यसरी लेखिएको छ, तर मृत्यु ल्याउने व्यवस्थाका अक्षरहरू ढुङ्गामा खोपिएका थिए। त्यो व्यवस्था यस्तो महिमामय भएर आयो कि त्यसको तेजले गर्दा इजरायलीहरूले मूसाको अनुहार हेर्न सकेनन्। यद्यपि त्यो तेज हराउँदै जाँदै थियो। 8 पवित्र आत्माको सेवा कसरी अझ बढी महिमामय नहोला। 9 किनभने दोषी ठहराउने व्यवस्था महिमामय थियो भने धर्मी ठहराउने सेवा ज्यादै बढी महिमामय हुन्छ। 10 किनभने त्यो एकपल्ट महिमामय थियो, अहिले त्यसलाई उछिन्ने महिमाले गर्दा अब त्यो महिमामय रहेन। 11 किनकि जो बितेर गयो त्यो महिमा साथ आएको थियो भने स्थायी रहने चाहिँ अझ बढी महिमामय पूर्ण हुनुपर्छ। 12 यसकारण हाम्रो यस्तो आशा भएकोले हामी अत्यन्तै साहसी भएका छौँ। 13 हामी मूसा जस्तै होइनौँ, जसले उनको धमिलिँदै गएको महिमाको अन्तिम झलक इजरायलीहरूले नदेखुन् भनेर आफ्नो अनुहारमा घुम्टो हाल्ने गर्थे। 14 तर तिनीहरूका मन कठोर भएका थिए, किनकि आजको दिनसम्म पुरानो करार पढ्दा त्यो घुम्टो रहिरहन्छ, जुन घुम्टो क्रिस्टद्वारा मात्र हटाइन्छ। 15 हो आजसम्म पनि मूसाको पुस्तक पढ्दा तिनीहरूका हृदयमा घुम्टो हालिएको हुन्छ। 16 तर जब मानिस प्रभुपट्टि फर्कन्छ त्यो घुम्टो हटाइन्छ। 17 अब प्रभु आत्मा हुनुहुन्छ, अनि जहाँ प्रभुका आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ। 18 हामी सबै घुम्टो हटाएको मुहारले प्रभुको महिमा प्रतिबिम्बित गर्दछौँ अनि एउटा महिमादेखि अर्को महिमातिर उक्लँदै उहाँको रूपमा बदलिँदै जान्छौँ। परम प्रभुबाट यो आउँछ जो आत्मा हुनुहुन्छ। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, जुन वचन आज हजुरले हामीलाई दिनुभयो, अति गहिरो वचन छ प्रभु। यो वचन सारा बाइबलको सार नै यो वचनभित्र छ प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। म त योग्य छैन यो वचनको उल्था गर्न, व्याख्या गर्न, तर म भित्र जो पवित्र आत्मा हुनुहुन्छ उहाँले नै हामीलाई यी वचनहरूको प्रकाश गर्न सक्नुहुन्छ। प्रभु यो वचनलाई तपाईँको हातमा राख्छौँ, यो सेवालाई तपाईँको हातमा राख्छौँ। बोल्ने र सुन्नेको बिचमा भएर, भित्र भएर, बाहिर भएर तपाईँले काम गर्नुहोस् भनी प्रार्थना बिन्ती गर्छु येशू प्रभुको नाममा। आमेन। प्रियहरू, यो चाहिँ हामी हेर्छौँ भने यहाँ मूसा अनि ख्रिस्ट, पुरानो करार अनि नयाँ करार है। पुरानो करारको महिमा र नयाँ करारको महिमा। पुरानो करारको महिमा चाहिँ सिद्धिँदै गएको हामी पाउँछौँ भने नयाँ करारको महिमा चाहिँ अनन्तसम्म रहने महिमा जो परमेश्वरको हो है। त्यस कारणले यहाँ चाहिँ हामी एउटा शब्द छ घुम्टो। मूसाले घुम्टो ओढेको छ होइन। घुम्टो कहिले कहिले ओढिन्छ भने घुम्टो चाहिँ जब हामी चाहिँ अगाडिको व्यक्तिलाई चाहिँ मुख देखाउन चाहँदैनौँ अथवा आफ्नो मुख लुकाउन चाहन्छौँ
तब चाहिँ हामी घुम्टो ओढेको हामी पाउँछौँ है। यस कारणले चाहिँ अगाडिको पुरानो करार जो चाहिँ मोसाले पञ्चपुस्तकमा व्यवस्था दिएको थियो, यो व्यवस्थाको विषयमा बोलिरहेको छु म अहिले। व्यवस्थाले चाहिँ हामीलाई अनुशासन गराउँछ, व्यवस्थाले चाहिँ हामीलाई ट्र्याकमा हिँडाउनु खोज्दछ हैन। तर नयाँ करारले चाहिँ हामीलाई अनुग्रह दिएको छ, नयाँ करारले हामीलाई प्रेममा डोराउँदछ है। नयाँ करारले हामीलाई चाहिँ सिकाउँदछ परमेश्वरको वचन। पुरानो करारले चाहिँ परमेश्वरको वचन मान्नु भनेर आज्ञा गर्छ भने नयाँ करारले चाहिँ हामीलाई अनुग्रहको वचन सिकाउँदछ हुन्छ। दुइटै नयाँ र पुरानो करारको केन्द्र भनेको येशू ख्रीष्ट नै हुनुहुन्छ। त्यो पुरानो करार व्यवस्था चाहिँ कसैले पनि पुरा गर्नु सकेन, मोसाले पनि सकेन, अब्राहमले पनि सकेन है, लुतले पनि सकेन। महान महान बाइबलका व्यक्तिहरूले व्यवस्था पुरा गर्न सकेन। अनि व्यवस्था पुरा गर्नुहुने एउटै व्यक्ति हुनुहुन्छ, उहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ है। अनि उहाँको रगतद्वारा नै हामीलाई नयाँ करार दिइएको छ हैन। त्यो व्यवस्था पुरा गर्नु नसकेको कारण हामी मृत्युतर्फ थियौँ हैन। भनौँ न हामी व्यवस्था पुरा गर्नु नसकेको कारणले गर्दा हैन, त्यो पूर्ण धार्मिकता जो परमेश्वरमा मात्र पाइन्छ हामी मानव जातिमा असम्भव थियो है। हामी व्यवस्थाले मृत्यु ल्यायो भनेर त म भन्दिनँ, तर व्यवस्थाले त्यो पुरा गर्न नसकेको कारण दण्डित हुनुपर्ने अवस्था आयो नि त हैन। किनकि त्यहाँ यो गरेन भने यो हुन्छ हैन, यो गरेन भने म तिमीहरूलाई यो गर्नेछु भनेर चाहिँ व्यवस्थामा चाहिँ धेरै कुराहरू छ। आज्ञाको साथसाथमा दण्ड पनि आएको छ भने नयाँ करारमा चाहिँ परमेश्वरले चाहिँ हामीलाई चाहिँ क्षमा गर्नुभएको छ हैन, आफ्नो अनुग्रहमा राख्नुभएको छ। जब हामी पश्चाताप गर्छौँ हैन, पापबाट फर्कन्छौँ, येशू ख्रीष्टलाई हेर्छौँ भने चाहिँ हामीले चाहिँ नयाँ करारमा चाहिँ जिउँछौँ अनि ख्रीष्टको प्रतिबिम्ब भएर हामी बाँच्दछौँ है। अहिलेको समयमा हामी नयाँ करारमा छौँ। यो भनेको चाहिँ अनुग्रहको युग हो है, अनुग्रहको युगमा छौँ प्रियहरू। तर पनि अनुग्रहको युगमा हामी रहेर पनि हामीलाई पाप गर्न त छुट छैन नि त हैन। नयाँ करारमा पाप गर्न त झनै नगर्नु भनेर सिकाइएको छ हैन। जति पुरानो करारले पाप नगर्नु भन्दछ नि हैन, त्योभन्दा बढी नयाँ करारले हामीलाई पाप गर्नबाट वञ्चित गर्छ। पुरानो करारमा दण्ड छ भने हामीलाई चाहिँ नयाँ करारमा चाहिँ अनुग्रह छ। जब हामी प्रभुतिर फर्कन्छौँ, प्रभुलाई हेर्छौँ भने हामी चाहिँ नयाँ करारमा अनुग्रहमा जिउँछौँ है। यहाँनिर हामीले बुझ्नुपर्ने कुरा छ हैन। यहाँ हामीले अघि पढेका थियौँ 15 पददेखि, हो आजसम्म पनि मोसाको पुस्तक पढ्दा तिनीहरूका हृदयमा घुम्टो हालिएको हुन्छ है। यो घुम्टोले चाहिँ हामीले नसक्ने कुराहरू है ढाकिएको छ हैन। अब तर जब हामी प्रभुपट्टि फर्कन्छ त्यो घुम्टो हटिजान्छ है। हो व्यवस्थाले लादिएको व्यवस्था हैन, म लादिएको पनि यो शब्द अलिकति क्षमा गर्नुहोस्। जुन व्यवस्थाले हामीलाई उद्धार गर्नु सकेन, व्यवस्था पनि हामीलाई परमेश्वरतर्फै डोराउनु थियो, तर व्यवस्थाको नियमले हामीलाई उद्धार गर्न सकेन। अनि त्यहाँ हामी व्यवस्थामा चुकेपछि हामी लज्जित भयौँ है। हामीले घुम्टो पोड्ने अवस्था आयो। मोसाले पनि घुम्टो ओढेको अवस्था छ हैन। त्यो चाहिँ पुरानो करारको महिमा चाहिँ निप्दै गएको कारणले चाहिँ हैन, मोसाले इजरायलीले नदेखुन् भनेर त्यहाँ घुम्टो ओढेको छ हैन। हामीले पनि व्यवस्थामा हामी जिउँछौँ भने चाहिँ हामी व्यवस्था पुरा गर्न नसकेको कारण हामीले गर्नै सक्दैनौँ मानिस भएपछि हैन। जुन पूर्ण परमेश्वरले मात्र त्यो व्यवस्थालाई पुरा गर्न सक्नुहुन्छ, किनकि उहाँ धर्मी, उहाँ पवित्र है हुनुहुन्छ। उहाँमा पवित्रता मात्र भएको कारण। तर हामी शरीरमा छौँ, हामी पापी स्वभावमा छौँ। कतिपटक हामी लड्छौँ
तर हामीलाई फर्कने बाटो छ। अनि हामीले हेर्ने भनेको येशू ख्रीष्टलाई हो। जब हामी येशू ख्रीष्टलाई हेर्छौँ भने त्यो पाप, त्यो पुरानो करारबाट, त्यो व्यवस्थाबाट पालन गर्न नसकेर आउने दण्डको जुन घुम्टो भयो, त्यो लाजको घुम्टो हामीबाट चाहिँ प्रभुले हटाइदिनुहुन्छ। त्यस कारणले हामीले हेर्ने सिधा नजर भनेको येशूतर्फ हो है। परमेश्वरको वचनले जब हामी पुरानो करारमा याद गर्छौँ भने सदम र गमरालाई परमेश्वरले नाश गर्ने बेलामा चाहिँ लुतको परिवारलाई होइन, लुतको श्रीमतीलाई तिमीहरू पछि फर्केर नआएर जुन ठाउँमा म तिमीहरूलाई देखाउँछु त्यहाँ गएर बस तिमीहरूको सुरक्षाको लागि भनेर होइन त्यो आज्ञा दिनुभएको थियो। तर लुतको श्रीमतीले के गरे त, उसले चाहिँ सदम र गमरातर्फ फर्केर हेऱ्यो होइन, उसको अतीततिर फर्केर हेऱ्यो जुन चाहिँ परमेश्वरको नजरमा घिन लाग्दो थियो है। त्यो पुरानो जिन्दगीतर्फ, त्यो उसले मोज मस्ती गरिरहेको त्यो पापको सहरमा उसको आँखा फर्केर गएको कारण लुतको श्रीमती नुनको ढिका भएको छ। प्रियहरू, आज पनि हामी परमेश्वरको अनुग्रहमा छौँ भने, परमेश्वरको राज्यमा छौँ भने अब हामीले चाहिँ पुरानो स्वभाव, त्यो पुरानो पापहरूलाई चाहिँ फर्केर हेर्दैनौँ। तर हामी हेर्ने भनेको केवल येशू ख्रीष्टलाई। येशू ख्रीष्ट नै हाम्रो नजरको केन्द्र हुनुहुन्छ। हामीले जब दायाँ बायाँ हेर्न थाल्छौँ भने हामी निशाना चुक्छौँ है। लुतको श्रीमती है, हामी त्यस्तो नहौँ, फर्केर नहेरौँ त्यो पुरानो जिन्दगीतर्फ। होला त्यहाँ कति रमाइलो थियो होला, अतीतमा शारीरिक आनन्दका कुराहरू थिए होला, पिसाबको न्यानो जस्तो त्यो पापमा रमाइरहेका कुराहरू थिए होला। तर आज हामी त्यो कुराहरूलाई फर्केर हेर्दैनौँ है। हाम्रो नजर सिधा येशू ख्रीष्टतर्फ छ है। हाम्रो नजर हामी येशू ख्रीष्टतर्फ लगाउँछौँ भने त्यो व्यवस्था पालन गर्न नसकेको कारणले लज्जित भएको त्यो घुम्टो चाहिँ ख्रीष्टले हटाइदिनु भएको छ है। अनि हामी त्यति मात्र नभएर होइन, यहाँ लेखिए जस्तै हामी चाहिँ येशू ख्रीष्टको प्रतिबिम्ब भएका छौँ है। यहाँ के लेखिएको छ 18मा चाहिँ हामी सबै घुम्टो हटाएको मुहारले प्रभुको महिमा प्रतिबिम्बित गर्दछौँ। हाम्रो मुहारमा प्रभुको महिमा प्रतिबिम्ब हुनुपर्छ है। त्यसैले त येशूले हामीलाई नुन र ज्योति भन्नुभएको होला नि त होइन। अनि एउटा महिमादेखि अर्को महिमातिर उक्लँदै उहाँको रूपमा बदलिँदै जाँदछौँ। आहा, कस्तो आनन्दको कुरा है। एउटा महिमादेखि अर्को महिमा है, उक्लँदै, ओर्लँदै भनेको छैन, उक्लँदै उहाँको रूपमा बदलिँदै जान्छौँ। हेर्नुहोस् त, येशूको रूपमा हामी बदलिँदै जान्छौँ। परम प्रभुबाट यो आउँछ, जो आत्मा हुनुहुन्छ है, यो कोबाट आउँछ? श्री परमेश्वरबाट आउँछ। हाम्रो सामर्थ्यले होइन, हामीसँग भएको ज्ञान बुद्धिले होइन, सिपले होइन, खुबीले होइन, तर यो सबै हुन आउने परमेश्वरबाट हो। जब हामी परमेश्वरतर्फ हेर्छौँ, जब हामी प्रभुतर्फ हेर्छौँ, उद्धारकर्तातर्फ हेर्छौँ। प्रियहरू, हामी अहिले अनुग्रहको युगमा छौँ। यो अनुग्रहलाई बुझ्नुपर्छ हामीले है। हामी अनुग्रहको युगमा छौँ त भन्छौँ, कतिचोटि हामी आफै पनि लड्छौँ। म तपाईँलाई एउटा उदाहरण दिन्छु। हामी आफै पनि कतिपटक अनुग्रहको युगमा छौँ, अनुग्रहको समयमा छौँ। प्रभुले हामी सबैको पाप क्षमा गर्नुभएको छ, उहाँलाई विश्वास गरेको कारण, पश्चातापी भएको कारण हामीलाई स्वर्गमा दण्ड छैन प्रियहरू। तर हामी अनुग्रहको युगमा छौँ भन्दैमा हामीलाई पाप गर्ने लाइसेन्स दिएको छैन। यदि हामी पाप गर्छौँ भने पापको परिणाम चाहिँ हामीले नराम्रोसँग यही समयमा, यही धरतीमा है हामीले भोग्नुपर्छ। हो, हामीले विश्वास गरेको कारण स्वर्गमा हामी दण्डित हुँदैनौँ, तर स्वर्गमा हाम्रो इनामहरू खोसिनेछ है। हाम्रो निम्ति प्रभुले तयार पार्नु भएको त्यो मुकुटहरू खेर जानेछ, हामीले पाउँदैनौँ। हामीले नपाएपछि हाम्रो निम्ति राखिएको त्यो मुकुटहरू हाम्रो निम्ति त खेर गयो नि त होइन, तर प्रभुको निम्ति त्यो खेर जाँदैन। जब तपाईँ तयार हुनुहुन्न भने प्रभुले अर्कोलाई तयार गर्नुहुन्छ
है। त्यस कारणले हामी अनुग्रहको युगलाई बुझौँ है। अनि म तपाईँहरूलाई एउटा कुरा बताउन चाहन्छु आजको दिनमा, हामी अनुग्रहको चर्चमा छौँ। हाम्रो चर्चको विश्वासको सार नै अनुग्रह हो होइन। हामी जब अनुग्रहको चर्चमा छौँ, हाम्रो सिद्धान्त अनुग्रहमा छ, प्रभुमा छ भने हामीले मोसाको व्यवस्था जस्तो नियमहरू है मण्डलीभित्र पनि, ओहो तिमी सानो छौ, तिमीले केही गर्न सक्दैनौ, नो यु क्यान नट डु दिस होइन, यु क्यान नट टच दिस बिकज यु आर नट एबल टु टच दिस होइन, तिमीले यो छुन सक्दैनौ किनभने तिमीले यो जान्दैनौ, बुझ्दैनौ। यो होइन प्रियहरू। जब तपाईँले साइकल चलाउनु भयो नि होइन, मोटरसाइकल आज तपाईँ चलाउनुहुन्छ भने कसै न कसैले तपाईँलाई कुनै न कुनै समयमा तपाईँलाई प्रेम गरेर आफ्नो साइकल दियो, सिकायो। त्यस कारणले तपाईँले चाहिँ आज भटभटे चलाउनुहुन्छ नि त होइन। ओहो तपाईँलाई सुरुमा नै तिम्रो त लाइसेन्स नै छैन, यो मोटरसाइकल चलाउनु हुँदैन, तिमीले बिगार्छौ, तिमीमा योग्यता छैन भनेको भए तपाईँले आज मोटरसाइकल चलाउन सक्नुहुन्थ्यो प्रियहरू होइन, सकिन्थेन नि त होइन। व्यवस्थाले यस्तै कुरा गर्दछ कि होइन, व्यवस्थापनले चाहिँ यस्तै कुरा गर्छ, तिमी सानो छौ, तिमीमा अयोग्यता छ होइन, तिमीमा लाइसेन्स छैन, लाइसेन्स भएपछि मात्रै तिमीले साइकल चलाउन सक्छौ भनिन्छ होइन, मोटरसाइकल चलाउन सक्छौ भनिन्छ। हो, लाइसेन्स नभएको व्यक्तिले चाहिँ हाइवेमा चलाउनु हुँदैन, हो लाइसेन्स नभएको व्यक्तिले रोडमा चलाउनुहुन्न, तर लाइसेन्स नभएको व्यक्तिलाई सिकाउने ठाउँ छ होइन, जहाँ निश्चित समयमा हामी गएर सिक्छौँ। अनि कसैले हामीलाई सिकाउँछ, डोर्याउँदछ होइन। जब म सानोमा साइकल सिक्थेँ नि होइन, मेरो पछि मलाई साइकल सिकाउने मान्छेले चाहिँ धान दिन्थ्यो होइन, तिमी लडे पनि म समाउँछु भनेर त्यो आशा दिएको कारणले म त्यो डरमाथि विजय गरेर मैले साइकल कुदाएँ। यदि म लड्छ, यो योग्य छैन, यसले साइकलै चलाउन जान्दैन भनेर कसैले नि मलाई साइकल छुनु नदिएको भए म अहिलेसम्म मोटरसाइकल चलाउन सक्थिनँ होइन। यस कारणले अनुग्रहले चाहिँ सिकाउँदछ, अनुग्रहले चाहिँ बनाउँदछ, निर्माण गर्दछ, अनुग्रहले चाहिँ स्वतन्त्र गर्दछ। यहाँ भनेको छ स्वतन्त्र। स्वतन्त्र भनेको चाहिँ यो संसारको छाडापन होइन, र स्वतन्त्रताले चाहिँ ख्रीष्टको स्वतन्त्रताले चाहिँ मानिसलाई निर्माण गर्छ है। म घट्नु तर ख्रीष्ट बढ्नु है। जे म भित्र छ त्यो म भित्र खुम्च्याइराख्ने होइन, तर मसँग भएको म अरूलाई बाँड्दछु है। हामी साउल र दाउदको घटना पनि हेर्न सक्छौँ। साउलले चाहिँ दाउदले केही पनि गर्न सक्दैन, यो सानो छ भन्दैन। जब दाउदले युद्ध लडे अनि यो शत्रुमाथि जित निकाले होइन, साउलको प्रजाले चाहिँ दाउदको गुणगान गर्दा चाहिँ साउल जलन हुन्थे है। तर हामी नयाँ करारलाई हेरौँ त प्रियहरू, येशू ख्रीष्टलाई हेरौँ त, उहाँले के भन्नुभयो? उहाँले आफ्नो चेलाहरूको खुट्टा धुनुभयो होइन। हो, येशू ख्रीष्टले चेलाहरूलाई पनि ठाउँ ठाउँमा हप्काउनु भएको छ, अनुशासन गर्नुभएको छ, तर त्यो के त? निर्माण गर्नलाई थियो है। तिमीहरूको विश्वास खै भन्नुभएको थियो होइन। येशू ख्रीष्टलाई पनि व्यवस्था देखाएर होइन, फरिसीहरूले सफातको दिनमा निको पार्ने बेलामा न्यु खोजेको थियो नि त होइन। सफातको दिनमा यसले कसरी निको पार्यो भने होइन। व्यवस्थाले चाहिँ न्यु खोज्ने काम गर्छ, व्यवस्थाले चाहिँ लाद्ने काम गर्छ होइन। नियम लादेर चाहिँ भलाइको कामहरू रोक्नु खोज्दछ, तर अनुग्रहले चाहिँ अनुशासनमा निर्माण गर्दछ प्रियहरू। येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई कहिले पनि यिनीहरूले सक्दैन, यिनीहरू कमजोर छ, यिनीहरू बच्चै छ भनेन। तर येशू ख्रीष्टले के भन्नुभयो थाहा छ? यिनीहरूले चाहिँ मैले भन्दा पनि महान र शक्तिशाली काम गर्नेछन् भन्नुभयो। आमेन है। आज हामी पनि प्रभुको पाइला पछ्याउन सकौँ, प्रभुको त्यो प्रतिबिम्ब हाम्रो अनुहारमा देख्न सकोस्, हामीले पनि हामीभन्दा सानोहरूलाई निर्माण गर्न सकोस्, हामीभन्दा अझै अगाडि बढाउन सकौँ, जो ख्रीष्टको मन हामीमा हुन सकोस्। जय मसीह प्रियहरू।